साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ अहिले मेरो यहाँनिर कम्प्युटरमा डेस्कटप सो भइरहेको छ। यसमा चाहिँ यहाँ टास्क बारमा केही एप्लिकेसनहरु रहेको छ। यो एप्लिकेसनलाई हामीले सर्टकट तरिकाबाट कसरी खोल्ने यहाँनिर गरेर देखाउन गइरहेको छु। जस्तै यहाँनिर यो टास्क बारमा चाहिँ एउटा फाइल एक्सप्लोरर छ, त्यसपछि गुगल क्रोम, यहाँनिर अहिले यो रेकर्ड भइरहेको ओबीएस यहाँनिर यसरी बसेको छ, त्यसपछि अर्को यहाँनिर यो वर्ड छ, त्यसपछि एक्सेल पावर पोइन्ट रहेको छ। अब मैले यहाँनिर यो टास्क बारमा भएको गुगल क्रोमलाई चाहिँ माउसले क्लिक नगरिकन खोल्नु पर्यो भने सर्टकट कीबाट कसरी खोल्ने त? यहाँनिर पहिला एउटा कुरा के सम्झिनु पर्यो त, यो कुन नम्बरमा छ? यहाँनिर यो फाइल एक्सप्लोरर 1 नम्बर, यो गुगल क्रोम 2 नम्बर। त्यसो भए किबोर्डमा विन्डोजको लोगोसँग 2 प्रेस गर्नुहोस्। अब यहाँनिर देख्न सक्नुहुन्छ यो गुगल क्रोम खुलिसकेको छ। यो चाहिँ 2 नम्बरमा भएकोले विन्डोजको लोगोसँग 2 प्रेस गरेको। अब मैले यहाँनिर अफिस वर्ड खोल्नु पर्यो। त्यसो भए अफिस वर्ड कहाँनिर छ? जस्तै यो फाइल एक्सप्लोरर 1, त्यसपछि क्रोम 2, यो रेकर्ड भइरहेको ओबीएस 3, यहाँनिर यो वर्ड चाहिँ 4 नम्बरमा छ नि त। त्यसो भए किबोर्डमा विन्डोजको लोगोसँग 4 प्रेस गरे भने यहाँनिर यसरी यो अफिस वर्ड खुलिसकेको छ। अब त्यसपछि एक्सेल खोल्नु पर्यो भने यहाँनिर विन्डोजको लोगोसँग 5 प्रेस गर्नु पर्यो। यहाँनिर विन्डोजको लोगो 5 प्रेस गरे यो यसरी खुल्ने छ। त्यसैगरी पावर पोइन्ट खोल्नु पर्यो भने विन्डोजको लोगोसँग 6 यसरी खुलिसकेको छ। अब मैले यहाँनिर विन्डोजको लोगोसँग 1 प्रेस गरे भने यो फाइल एक्सप्लोरर खुल्ने छ। जस्तै यहाँनिर विन्डोजको लोगोसँग 1, अब देख्न सक्नुहुन्छ यसरी खुलिसकेको छ। यस्तो किसिमबाट तपाईले सजिलैसँग टास्क बारमा रहेको एप्लिकेसनहरुलाई चाहिँ कतिऔं नम्बरमा छ विन्डोजसँग त्यो नम्बर प्रेस गर्नुभयो भने एकैपटक खुल्ने छ।